सरकारले सेनिटरी प्याडको आयातमा 90% छुट दिने घोषणा गरेसँगै देशभित्र 6 अर्ब रुपियाँ लगानी रहेका सेनिटरी प्याड उद्योगहरू सङ्कटमा पर्ने भएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सेनिटरी प्याड आयातमा 90% भन्सार छुट दिएको छ। तर बजेटले कच्चा पदार्थ आयात गर्दा भने 1% मात्र भन्सार लिने व्यवस्था गरेको छ। सेनिटरी प्याड उद्योग संघका अनुसार नेपालमै 90 करोड थान सेनिटरी प्याड उत्पादन क्षमता भएका उद्योग छन्। नेपाली बजारको माग भने 30 करोड थान मात्रै रहेको छ। त्यस्तै उद्योगमा 6000 महिलाहरूले रोजगारी समेत पाएका छन्। महिनावारी व्यवस्थापनमा प्रयोग हुने सेनेटरी प्याडमा कर माफीले महिलाहरूको माग सम्बोधन गर्न आयातित उत्पादनलाई प्रोत्साहन दिई स्वदेशी उद्योग धराशायी हुने यस्तो नीति गलत भएको सेनेटरी प्याड उत्पादक संघको ठहर छ। सेनेटरी प्याडमा नेपालका उद्योगहरू आत्मनिर्भर भइसकेको अवस्था थियो। त्यो निर्णय जुन सरकारले गर्यो त्यो सायद अवैज्ञानिक हो जस्तो लाग्छ। मुलुकलाई आत्मनिर्भर बनाउने र आयात प्रतिस्थापन गर्ने उद्देश्यले स्थापित सेनेटरी प्याड जस्तो अत्यावश्यक उद्योगलाई संरक्षण गर्नतिर सरकारले ध्यान दिएको पाइँदैन। सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकता दिएर गुणस्तर चेक जाँचमा ध्यान नदिएको अभियन्ता राधा पौडेलले बताइन्। अनुगमन गर्ने त्यसको गुणस्तरै छैन। यहाँ हामीले एउटा मापदण्ड बनाएको छ पुनः प्रयोग गर्न मिल्ने र यो कुहिने खालको प्याड भनेर एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डमा कसले गएर हेरेको छ हामीलाई थाहा नै छैन। सरकारले नारामा स्वदेशी उद्योगको प्रवर्धन गर्ने भने पनि व्यवहारमा त्यसो नगर्दा स्वदेशी उद्योगहरू धराशायी हुने गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमा पनि सेनेटरी उद्योगलाई निरुत्साहित गरी आयातलाई प्राथमिकता दिनुले सरकारी भनाई र गराईबीच तालमेल देखिँदैन। क्यामेरामा करण गिरीको साथमा संगीता थापाको रिपोर्ट।